अभियसली अब आफन्त सिनियर जुनियर भाइ बहिनीहरूलाई अब सानसानो बच्चाहरूलाई हुन्छ कि म कोचिङमा पनि आउन सक्छु अथवा कुनै फुटबलसँग रिलेटेड म अगाडि बढ्नेछु. लास्ट वर्ड टु द फ्यान्स, जति पनि फ्यानहरू आज आएका थिए, फ्यानहरूको लागि के भन्न चाहनुहुन्छ? एकदम अभियसली उहाँहरूलाई चाहिँ एकदमै ठुलो धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन. उहाँको माया सपोर्टले आज म यो ठाउँमा छु, आज जुन ठाउँमा जुन स्थानमा छु म उहाँहरूको साथ सहयोग र सद्भावले गर्दा हो. उहाँलाई म हृदयदेखि धेरै धन्यवाद भन्न चाहन्छु र आउने जेनेरेसनलाई अझ उहाँले यसरी मलाई जतिकै जसरी माया गर्नुभएको छ त्यसरी माया गरिदिनुहोस्, उहाँलाई सपोर्ट गरिदिनुहोस् र नेपाली फुटबल र नेपाली स्पोर्ट्सलाई चाहिँ माया गरिरहनु भन्न चाहन्छु. त्यहाँबाट म आफूले आफूलाई एकदम सौभाग्य एकदम भाग्य भन्न चाहन्छु. आज मेरो फुटबल करियर जति पनि स्पोर्ट्स करियर छ सक्सेस भयो भन्न चाहन्छु. म एकदम खुसी छु यति यसरी यति साह्रो माया यसरी आफ्नो होम ग्राउन्डमा मैले दर्शकको सामु अगाडि आफ्नो सेफ ल्यान्डिङ जान पाउँछ भनेर सोचेको थिइनँ. तर मैले अब खेल्दा खेल्दै यस्तो दिन पनि आउँछ भन्ने कुरा चाहिँ आज मनन गर्न पाउँदा चाहिँ एकदमै खुसी छु. लामो समयदेखि उमेर समूहदेखि होइन कसरी सम्झिनुहुन्छ यो अभियसली एकदमै यो यति सजिलो थिएन. आज तर स्टेप बाई स्टेप मलाई अन्डर एज ग्रुप थियो, अन्डर टेनदेखि मैले रिप्रेजेन्ट गर्ने मौका पाएँ आफ्नो कन्ट्रीलाई. हरेक एज ग्रुप खेलेँ मैले. आज आएर सिनियर नेसनल टिममा पनि आज मेरो 73 क्याप भयो, जुन चाहिँ अहिले हाइएस्ट क्याप हाम्रो एकदम र पछाडि फर्केर हेर्नु पर्दा चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु. एकदमै एउटा एज अ प्लेयर एउटा खेलाडीको लागि चाहिँ एउटा सेफ ल्यान्डिङ जानु र एउटा खुसियाली विदाय नभएसम्म त म सक्सेस भयो भन्न चाहन्छु मान्दिनँ. यो कुरा चाहिँ आज पुरा भएको छ र म एकदमै खुसी छु. त्रिभुवनेश्वर नजिकै घर तपाईँको होइन, यहाँ चाहिँ ए डिभिजन क्लबदेखि लिएर अन्य क्लबहरू पनि छन् जुनमा तपाईँले समय बिताउनु भयो होइन, यो छिमेकी ग्राउन्ड पनि हो अनि तपाईँको नेसनल टिममा एकदमै क्याप पनि भयो होइन, अनि तपाईँको पारिवारिक ब्याकग्राउन्डमा पनि दाजु पनि फुटबलर होइन, परिवारमा बुवा तपाईँको फुटबल फ्यान होइन, यात्रा कति सहज थियो कति असहज थियो? हजुर पक्कै पनि यो एकदमै सहज त थिएन, एकदमै अब धेरै कठिन बावजुदको पनि होइन फुटबलमा धेरै अप्सन थियो, एकदम धेरै गाह्रो थियो. र पनि अब मेरो फ्यामिलीको सपोर्टले गर्दाखेरि फुटबल फ्यान सपोर्टहरूले गर्दा आफ्नो टिममेट्सले गर्दा साथीभाइको सहयोगमा आज यो ठाउँमा आइपुगेको छ. र पक्कै पनि गाह्रो त्यति सजिलो थिएन आज, तर र पनि मैले आज त्यो कुराहरू पुनः आफूले आफ्नो कर्तव्य हरेक आज यो ठाउँमा पक्कै पनि अब म फुटबलसँग रिलेटेड भएर अगाडि फुटबलदेखि फुटबलमा के गर्ने योजना छ र इच्छा हुन्छ नि फुटबलमा लागेर अगाडि बढ्छ. नयाँ नेसनल टिममा डेब्यू गरेका नयाँ भाइहरूलाई हजुर पक्कै पनि अहिले जति पनि न्यू जेनेरेसन हाम्रो नयाँ ल्याड्सहरू आउनुभएको छ उहाँहरू एकदम स्किलफुल हुनुहुन्छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ. उहाँले म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई अब डिसिप्लिनमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ डिसिप्लिन, डिसिप्लिनमा रहेर आफ्नो जति पनि रेस्पोन्सिबिलिटिजहरू छ त्यो चाहिँ पुरा गर्दै जानुहोस् र कोचको निर्देशन अनुसार आफ्नो एसोसिएसनको निर्देशन अनुसार र कडाभन्दा कडा मिलेर छैन हजुर. समग्रमा भन्नुपर्दा चाहिँ अब जति पनि होम ग्राउन्ड खेल्न पाउँदा चाहिँ एकदमै भाग्यवान छु. मैले अगाडि पनि भने मैले एक टाइम भन्दैछु आज मेरो लाइफ सक्सेस भएको छ फुटबल करियर मेरो लागि चाहिँ मैले आफ्नो कर्तव्य पुरा गरेँ जस्तो फिल भएको छ. र जति पनि आज पाँच सबैहरूले मलाई जुन माया दिएर दर्शन भयो म उहाँहरूप्रति एकदम आभार छु. थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू. जसले पुरस्कारहरू प्राप्त गर्नुहुनेछ लगभग 500 युएस डलर. Welcome to the